नमस्कार सूचना एवं जनसम्पर्क विभागको ई न्यूजमा हजुरहरूलाई स्वागत छ म कल्पना प्रस्तुत प्रमुख राज्यमा पटेका पड्काउनमा प्रतिबन्ध गान्तोक नगरपालिकाका कर्मचारीहरू सम्मानित नशा मुक्त भारत अभियानको निम्ति सभा सम्पन्न र रा राज्यमा बसठवटा नयाँ कोविड मामिला सिक्किम सरकारले राज्यमा पटेका पड़काउन पूर्ण रूपले प्रतिबन्ध लगाएको छ राज्यको गृह विभागद्वारा जारी आदेशमा उक्त जानकारी दिएको हो पटेका पड्काउँदा हुने प्रदूषणका कारण सक्रिय कोभिड नाइन्टिन विरामीहरू साथै निको भइसकेका विरामीहरूको निम्ति पनि खतरनाक हुन सक्ने यसकारण आपदा प्रबन्धन अधिनियम दुई हजार पाँच अन्तर्गत राज्य कार्यकारी समितिका अध्यक्षले आफ्नो क्षमता अनुरूप राज्यमा अर्को आदेश जारी नगरिएसम्मको निम्ति पटेका पड्काउन पूर्ण रूपमा प्रतिबन्ध लगाइएको कुरा जनाएको छ जिल्लापाल अनि पुलिस अधीक्षकहरूलाई यस आदेशको पालन सुनिश्चित गर्न सबै आवश्यक कदम उठाउन अनि पहल गर्न आदेश दिएको छ मारवाड़ी युवा मञ्च गान्तोकको प्रेरणा शाखाद्वारा गान्तोक नगरपालिकाका आठ कर्मचारीहरूको विशेष योगदानको कदर गर्दै चार अक्टोबरको दिन नगरपालिका कार्यालयमा एउटा कार्यक्रम आयोजन गरेर उनीहरूलाई सम्मान जनाइयो उहाँहरू आफ्नो घरदेखि टाढा रहेर कोरोना महामारीको अवधिमा अग्रिम पंक्तिका योद्धाहरूको रूपमा काम गरिरहेका छन् आजसम्म कोविड संक्रमणबाट ज्यान गुमाएकाहरूको दाह संस्कार समेत गरिसकेका छन् उनीहरूको योगदानको कदर गर्दै उनीहरूलाई जीएमसीका आयुक्तको बाहुलीबाट प्रशंसा पत्र प्रदान गरेर सम्मान जनाइयो सामाजिक न्याय एवं कल्याण विभागका सचिवको कक्षमा राज्य स्तरीय नशामुक्त भारत अभियान समितिको एउटा महत्वपूर्ण बैठक सम्पन्न भयो नशामुक्त भारत अभियानका राज्य समन्वयक सुश्री सप्तादीपा मल्लिक सभामा उपस्थित हुनुहुन्थ्यो नशामुक्त भारत अभियानलाई सफल बनाउन नार्कोटिक ब्युरो आउटरिच एण्ड अवेरनेस एण्ड डिमाण्ड रिडक्सन आदिले संयुक्त रूपमा काम गरिरहेको छ जसमा सामाजिक न्याय अनि सशक्तिकरण विभागले स्वास्थ्य विभाग मार्फत उपचार समेत गराउने प्रावधान दिँदै आएको छ यो कार्यक्रमको शुभारम्भ गत छब्बीस जुनको दिन अन्तर्राष्ट्रिय ड्रग दुरुपयोग अनि अवैध तस्करी विरोध दिवसको अवसरमा नै गरिएको थियो जो आउँदो एकतिस मार्चसम्म चल्नेछ चा। देशका दुई सय बहत्तरवटा जिल्लाहरूमा यो अभियान प्रभावकारी ढङ्गमा चलिरहेको छ भने सिक्किमका चार जिल्लाहरूलाई पनि भारत सरकारको सामाजिक न्याय अनि सशक्तिकरण मन्त्रालयले संवेदनशील स्थानहरूको रूपमा चिन्हित गरेको छ बैठकलाई सम्बोधन गर्नुहुँदै विभागका सचिवले चारै जिल्लाका प्रतिनिधि सदस्यहरूलाई कार्ययोजना तयारी गरेर अभियानलाई प्रभावकारी ढंगमा निष्पादन गर्नुपर्ने निर्देश दिनुभएको छ सभामा नशमुक्त भारत अभियानका राज्य समन्वयकले जिल्ला स्तरीय समितिको योजना उपचारका सुविधाहरूको प्रावधान कोषको प्रावधान अनि ब्याङ्क एकाउन्टहरूसित सम्बन्धित विषयहरूमाथि जानकारी राख्नुभयो चार अक्टोबरको हेल्थ बुलेटिन अनुसार राज्यमा बसठवटा नयाँ मामिला देखा परेको छ यी मध्ये उन्चालिसजना पूर्व जिल्लाबाट दक्षिण जिल्लाबाट सत्रजना पश्चिमबाट छजना चा छन् जाति हुनेहरूको संख्या तीन हजार छ सय पुगेको छ भने मृत्यु हुनेहरूको संख्या तिहत्तर पुगेको छ राज्यमा एक्टिभ केसेस घटेर केवल दुई सय चौवन मात्र अहिलेलाई यति नै अन्य समाचारहरू लिएर हामी फेरि उपस्थित हुनेछौ अहिलेलाईदा चाहन्छौ नमस्कार